नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सत्ता गठबन्धनको मुख्य दल नेपाली कांग्रेसको चुनावी घोषणापत्र सार्वजनिक, समावेशिताको अनुहारलाई समावेश गरिएको दाबी। संघीय संरचनामा प्रदेश सरकारको औचित्य पुष्टि गर्न दलका नेताहरूलाई सकस, मन्त्री उत्पादन गर्ने कारखाना बनिरहेको टिप्पणी। काठमाडौँ उपत्यकामा फुटपाथ अतिक्रमणको समस्या अझै भएन समाधान। पैदल यात्रुलाई शास्ति, महानगर र सम्बन्धित निकायबीच समन्वयको अभाव। युक्रेनमा जारी युद्धका लागि 3 लाख रिजर्भ फौज सम्पर्कमा आइसकेको रुसको दाबी। चौथाई भन्दा बढी युद्धभूमिमा तैनात भइसकेको जिकिर। र आइसिसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डको सहज जित, श्रीलङ्का 65 रनको फराकिलो अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्ता गठबन्धनको प्रमुख दल नेपाली कांग्रेसले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्र सार्वजनिक गर्दै कांग्रेसका विभिन्न नेताहरूले पार्टीको घोषणापत्रमा समावेशिताको अनुहारलाई समावेश गरिएको तथा यथार्थपरक रहेको दाबी गरेका छन्। एक रिपोर्ट। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि नेपाली कांग्रेसले घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवा तथा पार्टी पदाधिकारीहरूले घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समाज, संविधान रक्षा, स्थिरता र समुन्नतिको आधारलाई विशेष जोड दिएको बताएका छन्। उनले घोषणापत्र लेख्ने क्रममा विज्ञहरूसहित बसेर लेखेको भन्दै घोषणापत्रमा नेपाली समाजको विविधतालाई पनि प्रतिनिधित्व गराएको बताए। उनले समग्र समृद्धिका संरचनाले मान्छेलाई सम्बोधन गर्छ कि गर्दैन भन्ने कुरालाई पार्टीले केन्द्रमा राखेको दाबी गरे। र आज घोषणापत्र सार्वजनिक हुँदै गर्दाखेरि समाज, संविधान रक्षा, स्थिरता र समुन्नतिको आधार नेपाली कांग्रेसकै नेतृत्वमा अबको सरकार भन्ने नारा हामीले घोषणापत्रसँगै सार्वजनिक गरेको छौँ। म फेरि पनि यो नारालाई फेरि दोहोऱ्याउन चाहन्छु। संविधान रक्षा, स्थिरता र समुन्नतिको आधार नेपाली कांग्रेसकै नेतृत्वमा अबको सरकार। हामीले यो नाराका साथ अगाडि जाँदै गर्दा घोषणापत्र निर्माण गरिरहँदै गर्दा जननेता बीपी कोइरालाले स्थापना कालमा लेख्नुभएको दस्तावेजदेखि स्थानीय निर्वाचनसम्म आइपुग्दै गर्दाका घोषणापत्रहरू सबैलाई अध्ययन गरेर त्यसको सारलाई पनि, त्यसको स्पिरिटलाई पनि यसमा समाविष्ट गरेका छौँ। घोषणापत्र लेख्दै गर्दा पार्टीको नेतृत्व पङ्क्ति सहभागी हुने, हामी केही पदाधिकारी सहभागी हुने कुराको अलावा विषय विज्ञ साथीहरू अनि नेपाली समाजको विविधतालाई पनि प्रतिनिधित्व गराउने प्रयत्न गरेका छौँ। महामन्त्री शर्माले आगामी निर्वाचनपछि नेपाली कांग्रेस पहिलो पार्टी बन्ने दाबी गरे। उनले देशलाई अघि लिएर जाने क्रममा भ्रष्टाचार कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा पनि पृथक संकल्पका साथ पार्टी लाग्ने बताए। हामी देशलाई अगाडि लिएर जाने क्रममा भ्रष्टाचार नियन्त्रण कसरी गर्ने भन्ने सन्दर्भमा पनि पृथक संकल्पका साथ हामी आएका छौँ र थप कानुनी बन्दोबस्त र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पुनर्संरचना गर्नुपर्छ भन्ने कुरा हामीले घोषणापत्रमा राखेका छौँ। पुँजीगत बजेटसम्म खर्च हुन नसकेर हामीलाई जहिले पनि पिरलो परिरहेको कुरालाई अन्त्य गर्नका लागि थप कानुनी बन्दोबस्तसँगै निर्माणका कार्यहरू अगाडि बढाउन, सूर्य अस्त नेपाल मस्त भएर साँझ परेपछि नेपाल सुत्ने होइन, नेपाल साँझ परेपछि पनि निर्माणको जगतमा काम गर्छ। अब त्यस्तै कांग्रेस नेता स्वर्णिम वाग्लेले पार्टीको घोषणापत्र वास्तविकताप्रति बलियो चेत भएको संकल्पपत्र जस्तो बनाइएको बताए। नेता वाग्लेले दिगो विकासका लक्ष्यसँगको तादात्म्यता मिल्ने गरेर संकल्पपत्रमा विकासका लक्ष्यहरू राखिएको बताए। उनले युवा बेरोजगारीको नैराश्यता चिर्नका लागि आर्थिक वृद्धिका नयाँ स्रोतहरूको विषयलाई प्राथमिकता दिएको पनि बताए। हामीले यसपालि असाध्यै यथार्थपरक वास्तविकताप्रति बलियो चेत भएको संकल्पपत्र यहाँहरू समक्ष लिएर आएका छौँ। हामी कहाँ छौँ र कहाँ पुग्न सकिन्छ भन्ने कुरा अनुभवजन्य निष्कर्षको आधारमा हामीले चाहिँ राखेका छौँ र राज्यले नेपाली कांग्रेस एउटा सिरियस गभर्निङ पार्टी हो
हामी अहिले पनि सरकारमा छौँ, पहिला पनि सरकारमा थियौँ र फेरि पनि सरकारमा जान्छौँ। त्यसैले सरकारमा बस्दाखेरि बनाइएका दिगो विकासका लक्ष्यहरू, योजनाहरू, आयोजनाहरू चाहिँ हामीले त्योसँगको तादात्म्यता मिल्ने गरेर हाम्रो सङ्कल्प पत्रमा पनि विकासका लक्ष्यहरूलाई चाहिँ राखेका छौँ। नेता वाग्लेले पार्टीको घोषणापत्रमा तत्कालीन आर्थिक एजेन्डाका रूपमा 5वटा विषयहरू समावेश गरेको बताए, जसमा आयात, बाह्य असन्तुलनको विषय, कर्जा र तरलता, मुद्रास्फीतिको विषयहरू रहेका छन्। मुद्रास्फीतिको विषय आगामी सरकार बनेको 6 महिनाभित्रमा समाधान हुने डाक्टर वाग्लेले बताए। नेता वाग्लेले सार्वजनिक आय र खर्च, औद्योगिक पूर्वाधार र नेपाली उत्पादन प्रवर्धन र युवाहरूका लागि डिजिटलाइजेसनको विषय तत्काल आर्थिक एजेन्डाका रूपमा पार्टीको घोषणापत्रमा उल्लेख गरेको बताए। हामीले तात्कालिक आर्थिक एजेन्डा भनेर 5वटा विषयमा बोलेका छौँ। एउटा यो आयातको विषय, हाम्रो बाह्य असन्तुलनको विषय, कर्जा र तरलताको विषय र अहिले चर्कँदै गएको मुद्रास्फीतिको विषयमा पनि हामीले यसलाई तत्कालै 6 महिनादेखि 1 वर्षभित्रै हामी सम्बोधन गर्छौँ भन्ने कमिटमेन्ट छ। त्यो अगाडिको खाका मिडियम टर्म भयो, यो चाहिँ हामीले तुरुन्तै गर्ने भनेर, त्यही भएर नाम पनि हामीले तात्कालिक आर्थिक एजेन्डा भनेर भनेका छौँ। त्यसपछि सार्वजनिक आय र खर्च, पब्लिक फाइनेन्स बारे हामीले केही बोलेका छौँ। त्यसपछि यो औद्योगिक पूर्वाधार र नेपाली उत्पादन प्रवर्धन र युवाहरूलाई विशेष चासो रहेको विषय डिजिटलाइजेसनको विषयमा हामीले चाहिँ तत्कालै अनि केही नयाँ कुराहरू लिएर आउँछौँ, केही नवीन कुराहरू लिएर आउँछौँ भनेर राखेका छौँ। चौथो, रोजगारी र सिपलाई हामीले जोडेर त्यो तात्कालिक आर्थिक एजेन्डामा छ। र 5औं चाहिँ स्वच्छ ऊर्जाको क्षेत्रीय खपत भनेर आन्तरिक र दक्षिण एसियाली लेभलमै अहिले जुन जुर्मुराइरहेको एक किसिमको पहलहरू छन् त्यसलाई अझै थप मूर्तता दिनको लागि पहल चार्छौँ भनेर। सो आर्थिक एजेन्डामा यी 5 विषय भए। संविधानको रक्षा, स्थायित्व र समुन्नतिको आधार नेपाली काङ्ग्रेसको नेतृत्वमा अबको सरकार भन्ने नारासहित काङ्ग्रेसले आफ्नो घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्र महामन्त्री विश्वप्रकाश शर्मा नेतृत्वमा रहेको 41 सदस्यीय समितिले तयार पारेको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री एवं माओवादी केन्द्रकी उपमहासचिव पम्फा भूषालले आफूले प्रत्यक्षतर्फ निर्वाचन लड्ने यो नै अन्तिम पटक भएको बताउनु भएको छ। ललितपुर क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहनुभएकी मन्त्री भूषालले अर्को निर्वाचनमा भने आफू प्रत्यक्षतर्फको उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको हो। आज ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अर्को निर्वाचन आउँदा आफू 65 वर्ष पुग्ने भएकाले उमेर अवस्थाले गर्दा पनि आफूले निर्वाचन नलड्ने अवस्था हुने स्पष्ट पार्नुभयो। उहाँले त्यसबेला आफूले समानुपातिक तर्फको निर्वाचनमा जान सक्ने वा पार्टीको महत्त्वपूर्ण जिम्मेवारी लिएर बस्न सक्ने भन्दै युवाहरूलाई प्रत्यक्षतर्फको निर्वाचनमा लड्ने तयारी गर्न पनि आग्रह गर्नुभयो। 16 वर्ष हुँदा आएको ललितपुर 44 वर्ष म यहाँ बसेको भयो। म साउनमा 4 गते चाहिँ म 60 वर्ष पुगेँ। अब यो अर्को संसद आउने बेला चाहिँ म 65 वर्ष हुन्छु। अरू कुनै कारणले होइन। म चाहिँ अब उमेर अवस्थाले पनि बिस्तारै त्यो एकदमै प्रत्यक्ष निर्वाचन गर्न घर घर जाऊ, अनि टोल पुग, गल्ली बाटो पुग, सबै पुग, अनि हो त्यो चाहिँ अब मसित इच्छा छैन। अब मभन्दा युवा साथीहरू आउनुहोस्, मलाई र समानुपातिकमा जान्छु भने नि हुन्छ। राष्ट्रिय सभा छ, अरू राजनीतिक मोर्चा पनि बाँकी छन्। म पार्टीमा पनि एउटा उच्च पदाधिकारी तहमा छु। पार्टीको जिम्मा लिएर मैले कुनै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छु। पार्टी भनेको जनता राष्ट्रकै निम्ति र सांसद र सरकारका निम्ति पनि नीति बनाइदिने थल हो। झन् नीति मध्येको माग नीति झन् पार्टीको नीति हो। त्यसैले म जनताले पनि गर्न सक्छु। त्यसैले मलाई अर्कोचोटि उठ्ने रहर छैन है। मन्त्री भूषालले संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सत्तारूढ गठबन्धन बनेको र आगामी निर्वाचनपछि पनि यसले निरन्तरता पाउने दाबी समेत गर्नुभयो। देश संघीय संरचनामा गएपछि मुलुकमा 3 तहका सरकारले काम गरिरहेका छन्। 2074 सालमा जारी भएको नयाँ संविधान अनुसार स्थानीय, प्रदेश र संघीय निर्वाचनपछि 3 तहका सरकार बनेका हुन्। 3 मध्ये प्रदेश सरकारको प्रभावकारितामाथि निरन्तर प्रश्न उठ्दै आएको छ। प्रदेश सरकारमा सत्ता र स्वार्थका लागि मनलाग्दै मन्त्रालयको संख्या थप्दा त्यसले आर्थिक भार बढाएको र प्रदेश सरकारलाई मन्त्री उत्पादन गर्ने कारखाना जस्तो बनाएको टिप्पणी पनि हुने गरेको छन्। यसबाट प्रदेश सरकारको औचित्यमाथि पनि बहस सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
सङ्घीय संरचनामा गएपछि मुलुकमा विकासको लहर आउने भन्ने आम मानिसको अपेक्षा अहिले कागजमै सीमित भएको छ। नयाँ संविधानले 3 तहका सरकारको व्यवस्था गरेको छ। स्थानीय र सङ्घीय सरकारका बीच प्रदेश सरकारको औचित्य भने अझै पुष्टि हुन सकेको छैन। जनतालाई करको भारी मात्रै बोकाएको, शीर्ष नेता र तिनका आसेपासेलाई पद व्यवस्थापन गर्नमै व्यस्त रहेको भन्दै प्रदेश सरकारको चौतर्फी आलोचना हुने गरेको छ। सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउने भनिएको प्रदेश सरकारले मन्त्रालय थप्नमै 5 वर्षको अवधि सकाएको छ। प्रदेश नम्बर 1 ले चाहिँ सेवा सुविधा त पक्कै पनि खायो होला, तर त्यसको नामाकरण पनि गर्न सकेन। मन्त्री हेरफेर गर्ने कुरा त रात दिन भए, मन्त्रालय तोडफोड गरेर भए पनि मन्त्री भयो। उनीहरूलाई सबभन्दा ठुलो गौरव के भयो भने, जस्तो कर्णाली प्रदेशको कुरा हेर्दा माओवादीमा सबैभन्दा ठुलो गौरव कहाँ भयो भने माओवादीबाट विजयी बनेका सबै प्रान्तीय सदस्यहरू मन्त्री भए। भनेपछि मन्त्री, प्रधानमन्त्री र आफ्ना चट्टाबट्टालाई संवैधानिक लगायतको नियुक्ति, पद प्रतिष्ठा, आर्थिक सहुलियत, स्वास्थ्यको नाममा अरू नाममा भन्दा पर्तिर यसको कुनै व्यवहार देखिएन। अब यसैबाट चाहिँ हामीले निष्कर्ष निकाल्नु पर्यो, एउटा इम्प्रेसन बनाउनु पर्यो कि यो सफल भयो कि असफल भयो। नेपाली जनताको कोणबाट यो पूर्णतः असफल भयो, उनीहरूको कोणबाट पूर्णतः सफल। किन जम्मैलाई मन्त्री बनाइयो? 7 प्रदेशमा जम्मा 549 जना सांसद रहने व्यवस्था छ। बितेको 5 वर्षमा 7 प्रदेशमा 14 जनाले मुख्यमन्त्री तथा 183 जनाले मन्त्री बन्ने अवसर पाए। प्रदेश नम्बर 1 मा 3 जना मुख्यमन्त्री फेरिदा 30 जना मन्त्री बने। मध्य प्रदेशमा मुख्यमन्त्री परिवर्तन नभए पनि 19 जना मन्त्री बने। बागमती प्रदेशले 3 जना मुख्यमन्त्री तथा 39 जना मन्त्री पायो। 2 जना मुख्यमन्त्री बनाएको गण्डकी प्रदेशमा 17 जना मन्त्री बने। यस्तै लुम्बिनी प्रदेशलाई 2 जना मुख्यमन्त्रीले नेतृत्व गरे भने 29 जनाले विभिन्न मन्त्रालय सम्हाले। कुल 40 जना सांसद रहेको कर्णाली प्रदेशमा 2 जना मुख्यमन्त्री बने भने 23 जना मन्त्री बने। सुदूरपश्चिममा पनि मुख्यमन्त्री त फेरिएनन्, तर कुल 56 जना सांसद मध्ये 26 जना मन्त्री बन्ने अवसर पाए। अब संघीयता नै यो हामीले एउटा आयातित एजेन्डा नै हो नि। यो त हामीले संघीयता ल्याएर कुन किसिमको विकासको फड्को मार्यौँ त? हामीले संघीयता नभएका देशहरू के विकासमा पछाडि छन् त? त्यसो भनेदेखि चीनमा संघीयता छैन, विकासमा पछाडि नै परेको हो त? जापानमा संघीयता छैन, विकासमा पछाडि नै परेको हो त? अनि नेपालमा संघीयता भएर विकासमा अगाडि बढेको त? विश्वका 200 भन्दा बढी देश छन्, जबकि संघीयता प्रयोग गरेका देशहरू जम्मा 28 भने 28-29 देश मात्रै विकसित भएका, अरू देश विकसितै नभएका हुन् त? संघीयता यो देशको लागि आवश्यक हुँदै होइन। मन्त्रालय फुटाएरै भए पनि मन्त्री बनाउने कुसंस्कारले सबै प्रदेशलाई छोइसकेको छ। मन्त्रीको सङ्ख्यासँगै मन्त्रालयमा सचिव, उपसचिव हुँदै तल्लो तहसम्मका कर्मचारी लगायतको आर्थिक भार थपिनेतर्फ कुनै ध्यान गएको पाइँदैन। मध्य प्रदेशको प्रदेश प्रमुख समेत भइसकेका डाक्टर राजेश अहिरा संघीयताको आवश्यकता भए पनि कतिपय कुसंस्कार बदल्नुपर्ने पक्षमा छन्। राज्य संरचना यदि यही गतिमा अगाडि बढ्यो भने यो देश गृहयुद्धमा जान्छ। नेता पाल्नका लागि र उनले भ्रष्टाचार गरोस् भनेर पैसा सञ्चय गरिदिनको लागि आम नेपालीले श्रम मात्र होइन, शरीरको अङ्ग बेचेर पनि पुग्दैन। मेरो बुझाइ सुरुदेखि नै के छ भने हाम्रो जस्तो देशमा 1 देश 2 दल र 3 प्रदेश हुनुपर्छ। संघीयता देशका लागि आउनु हो, जातका लागि, दलका लागि वा नेताको आफन्तको लागि होइन। देशका लागि संघीयता आउने हो भने हाम्रो जस्तो देशमा 3टा प्रदेश भएको छ। 24 जिल्लाको 3टा प्रदेश बनाउनु, प्रत्येक प्रदेशले भारत र चीनको सीमा छुने र काठमाडौँ, ललितपुर र भक्तपुर साझा क्षेत्र घोषणा गर्ने। संघीयता कार्यान्वयनका लागि बितेको 5 वर्षमा खरबौं रुपैयाँ बजेट विनियोजन गरियो, तर त्यो बजेट जनताले महसुस गर्ने गरी खर्च हुन सकेन। संघीयतामाथि उठेका प्रश्नको जवाब दिँदै यो 5 वर्षको अवधिमा प्रदेश सरकारको औचित्य पुष्टि गर्न कसैले सकेन। तर संघीयतालाई संस्थागत गर्ने भन्दा पनि सत्ता र स्वार्थका लागि प्रदेशलाई मन्त्री उत्पादन गर्ने कारखाना बनाउँदा त्यसले संघीयता विरोधीलाई हौसाउने काम गरेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनको तयारी मुलुकभर तीव्र रूपमा भइरहेको छ। राजनीतिक दल, निर्वाचन आयोग तथा सम्बद्ध सङ्घ संस्थाहरू पनि निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन लागिरहेका छन्। देशभर निर्वाचन आयोगले आचार संहिता पालनामा तीखो नजर पारिरहेको बेला पाल्पामा पनि आचार संहिता कार्यान्वयन गराउन निर्वाचन क्षेत्रहरूमा सर्वपक्षीय भेला गरिएको छ। पाल्पाबाट
किरण कौशलको रिपोर्ट। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनको माहौल पाल्पामा तात्न थालेको छ। मुख्य निर्वाचन अधिकृत कार्यालय सहित निर्वाचन गराउने निकायले तयारी र आचार संहिता पालनमा जोड दिएका छन्। राजनीतिक दल र उम्मेद्वारहरू निर्वाचन प्रचार प्रसार सहित घर दैलो कार्यक्रममा छन्। निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन आचार संहिता कार्यान्वयनमा आचार संहिता अनुगमन जिल्ला समितिले निर्वाचन क्षेत्रहरूमा सर्वपक्षीय भेला गरेको छ। 2वटा निर्वाचन क्षेत्र रहेको प्रतिनिधि सभा सदस्यमा 23 जना र 4वटा निर्वाचन क्षेत्र रहेको प्रदेश सभा सदस्यमा 22 जना उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। निर्वाचन आचार संहिता पूर्ण रूपमा कार्यान्वयन गर्न सबै पक्षबाट सहयोग र खबरदारी आवश्यक रहेको पाल्पाका मुख्य निर्वाचन अधिकृत कमलराज विष्टले बताए। यो सबै क्षेत्रले एकले अर्कालाई हेर्ने हो अरे अनि उसले उल्लङ्घन गरे कि गरेन भन्ने कुरो थाहा हुन्छ। तर खास गरी यो निर्वाचनको बेला अलि बढी फोकस भनेको राजनीतिक दल उम्मेदवारहरू नै हुने भएको हुनाले उहाँहरूको त्यो निर्वाचन गतिविधिहरूमा आचार संहिता पालना गरे नगरेको उल्लङ्घन गरे नगरेको भन्ने सम्बन्धमा सही सूचना पत्रकारिता क्षेत्रले गरेर वाचडगको रूपमा खबरदारीको रूपमा चाहिँ भूमिका निभाउन सक्छ भन्ने पनि एक अटोमेटिक चेक एन्ड ब्यालेन्स हुन्छ। उनको सूचना अनुसार के कारबाही गर्न सकिन्छ, आफै कारबाही गर्नुपर्ने हो कि अथवा माथि लेखेर पठाउने हो, जुन पावर पोइन्टमै हामीले देखाइसक्यौँ। 2,01,336 मतदाता रहेको पाल्पामा 246 मतदान केन्द्र तोकिएको छ। निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न 4वटै सुरक्षा निकायलाई परिचालन गरिएको छ। म्यादी प्रहरीको 10 दिने तालिम पूरा भएसँगै सम्बन्धित निर्वाचन क्षेत्रको खटाउने तयारी भइरहेको छ। पाल्पा विकास केन्द्र नाम गैर सरकारी संस्थाले निर्वाचनलाई विश्वसनीय निष्पक्ष बनाउन राजनीतिक दललाई आचार संहिता कार्यान्वयनमा प्रतिबद्ध गराउने, सञ्चारकर्मी नागरिक समाजसँग अन्तर्क्रिया र निष्पक्ष निर्वाचन सम्बन्धी पर्चा पम्पलेट वितरण गरिरहेको छ। जिल्लामा आचार संहिता उल्लङ्घन उजुरी नपरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचन हुन सक्ने पद, बल र पैसाको दुरुपयोगलाई रोक्दै निष्पक्ष निर्वाचन गराउन निर्वाचन आचार संहिता कार्यान्वयनमा सक्रिय रहेको प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्तले बताए। र यो निर्वाचन आचार संहितामा धेरै कुराहरू यस्तो आएका छन् कि जो पनि उम्मेदवारी हुन आँटुन्, खर्च धेरै गर्न नपरोस् र धेरै खर्च गर्न सक्नेले जित्ने वातावरणको उपस्थिति नहोस्, खर्चै नगर्ने व्यक्तिहरूले पनि जित्न सकुन्। र यो हाम्रो नेपालको निर्वाचन प्रणाली महँगो भयो भनेर पटक पटक भनिने विषयहरूलाई यो महँगो होइन है भनेर चाहिँ यो साबित होस् भन्ने हिसाबले त्यतिका लागि बनाएको जस्तो लाग्छ। लोकतन्त्रमा मतदाताले आफूले रोजेको उम्मेद्वारलाई स्वतन्त्र रूपमा मत दिने अवस्था सिर्जना हुनुपर्दछ। त्यसका लागि राजनीतिक दल सहित निर्वाचनमा संलग्न सबै पक्षले आचार संहिता पालन गर्नु अपरिहार्य छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष तथा काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेद्वार रविन्द्र मिश्रले माओवादी अध्यक्ष पुष्पकमल दाहालको आलोचना गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा वरिष्ठ उपाध्यक्ष मिश्रले माडीमा दिउँसै बसमा बच्चा र वृद्ध जलाएको, मुलुकमा मान्छे मारेर शासन गरेको भन्दै दाहालको आलोचना गर्नुभएको हो। उहाँले पृथ्वी नारायण शाहको शालिग भत्काउनेले गोर्खामा चुनाव जित्छु भन्ने गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। माडीमा दिउँसै बसमा बच्चा र वृद्ध जलाउनेले त्यहीँबाट चुनाव जित्नु हुने, पृथ्वीनारायण शाहको शालिग भत्काउनेले गोर्खा गएर चुनाव जित्छु भन्न हुने, अनि यो देशमा राजाले गल्ती गर्न नहुने, संसारमा गल्ती नै नगर्ने राजा कहाँ छन् मलाई देखाइदिनुहोस्, कहीँ छ? र राजा मेरो लागि चाहिएको होइन, मेरो नलिएन नदिएन। मैले पत्रकार हुँदा 2 चोटि भेटेको थिएँ राजालाई, आजसम्म भेट्या पनि छैन। त्यसपछि मेरो कुनै साँठगाँठ छैन, मेरो केही छैन। तर यो देशको लागि राजनीति गर्ने हो भने यो देश जुन किसिमको भू राजनीतिक भुमरीमा अब पर्दैछ, पहिला त हामी अमेरिका र रुसको सोभियत सङ्घको शीत युद्धको कुरा गर्थ्यौँ, अब त्यो शीत युद्ध सरेर दक्षिण एसियामा आउँदैछ। दुईतिर भयानक शक्तिशाली देशहरू उठेर आउँदैछन्, चीन र भारत। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले ठूला दलले मुलुकलाई दुर्गतिमा पुर्याएको भन्दै त्यसको विकल्पमा आगामी निर्वाचनमा आफ्नो पार्टीलाई साथ दिन आम मतदातालाई आग्रह गर्नुभयो। अति भो ठूला दल
वर्ष यिनीहरूसित यिनीहरूको दुर्भाग्य अब नेपालले विशेष गरी सुदूरपश्चिम र कर्णालीले यो दुर्भाग्य सहनु नपरोस् भन्ने त्यो कुरा तयारी गर्न राप्रपा अगाडि लम्केको छ। साथीहरू, अब आयो हलो, अब गाडी बढ्यो हलो। हलोले सुदूरपश्चिम र कर्णालीको भलो गर्छ गर्छ गर्छ। अर्का पूर्वाध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले ठूला दलले मुलुकमा लुट मात्रै मचाएकाले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई आम मतदाताले जिताउनु पर्ने जिकिर गर्नुभयो। संसदमा बोल्ने कसले? कुनै दल छ त्यहाँ अहिले? न प्रतिपक्ष छ त्यहाँ, न सरकार छ त्यहाँ, त खालि एउटा लुटतन्त्र छ अहिले। त्यही छ, त्यसलाई चुनौती दिने शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले आएको छ, अहिले उठेको छ। यसलाई काम गर्ने मौका दिनुहोस् तपाईँहरूले। म तपाईँहरूसित माग गर्छु, अनुरोध गर्छु, काम गर्ने मौका दिनुहोस्। आफूलाई मात्र होइन, अरू साथीभाइ जो हुनुहुन्छ उहाँहरूलाई भेटेर भनेर हुरी र बतास जस्तो भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका मानिसहरूलाई। पूर्वाध्यक्ष लोहनीले राप्रपा मुलुकको भरपर्दो राजनीतिक शक्ति भएकाले आगामी निर्वाचनमा त्यसको विजयलाई कसैले पनि रोक्न नसक्ने जिकिर गर्नुभयो। साइबर कानून विज्ञ डाक्टर श्रीकृष्ण भट्टराईले निर्वाचन आयोगले जारी गरेको विज्ञप्तिलाई अदालतले गलत नठहर्याएसम्म सही रहने बताउनु भएको छ। विज्ञ भट्टराईले कोही मानिसलाई यो नागरिकको स्वतन्त्र अधिकारको विरुद्धमा छ भन्ने लागेको खण्डमा अदालतमा मुद्दा दायर गर्न सक्ने र अदालतको निर्णय नै लागू हुने बताउनु भएको हो। निर्वाचन आयोगले कार्तिक 8 गते प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि दलहरूको उम्मेदवारी दर्ता भइसकेको सन्दर्भमा नो नट अगेनमा फेसबुक पेज र ग्रुपहरूबाट निर्वाचनमा उम्मेद्वार रहेका दलका नेताहरूको बारेमा लान्छनापूर्ण अभिव्यक्ति तथा भ्रामक र दोषपूर्ण श्रव्य दृश्य सामग्री प्रकाशन गरेको भन्दै कसुर गर्ने व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्षसम्म जेल सजाय हुन सक्ने भन्दै यस किसिमका गतिविधि नगर्न विज्ञप्ति जारी गरेको थियो। साथै आयोगले उक्त फेसबुक पेज र ग्रुपहरू तत्काल नहटाए प्रचलित कानून बमोजिम कारबाही हुने उल्लेख गरेको छ। जुन सोसियल मिडिया प्रयोग सम्बन्धी यो आचार संहिता निर्वाचन आचार संहिता 2079 चाहिँ इस्यु गरेको छ। त्यो गर्दाखेरि के गरेको छ भने सोसियल मिडियाबाट हेट स्पिच हुने खालका अनि कुनै अर्को उम्मेदवारप्रति, अर्को पार्टीप्रति, अर्को पक्षप्रति लक्षित गरेर उनीहरूलाई मानहानि हुने खालका र उनीहरूको चाहिँ लाई असर पर्ने खालका कुराहरू पोस्ट गर्न पाइँदैन भनेर आचार संहितामा लिएर आएर त्यो कुरो राखेको छ। अब फेरि यहाँनिर भन्दा तेस्रो विधा सुरु भयो, त्यो भनेको निर्वाचन आचार संहिता। आचार संहितालाई हामी कोड अफ कन्डक्ट भन्छौँ। अब कोड अफ कन्डक्टमा के हुन्छ भने एउटा त्यहाँ चाहिँ त्यो खास गरी सेल्फ अबाइडिङ रुल्सहरू हो, त्यो आफैले पालना गर्नुपर्ने आचरणका नियमहरू हुन् आचार संहिता भनेको। जस्तो मैले यो गर्न हुन्छ, यो गर्न हुँदैन, त्यो आचार संहिता कसैले गरेको कुराहरू चाहिँ त्यो क्वेसन बन्छ। उहाँले कोही व्यक्तिका कारण निर्वाचनमा सहभागीहरूलाई नकारात्मक असर गर्ने, भोट हाल्दा त्रास पैदा हुने किसिमका कुरालाई रोक्नका लागि आयोगले आचार संहितामा यी विषयहरू राखेको बताउनुभयो। उहाँले निर्वाचन आयोगले निर्वाचन विरोधी गतिविधि हुन नदिनका लागि सामाजिक सञ्जालको दुरुपयोग हुन नदिने विषयमा आचार संहितामा यस्ता विषयको उठान गरेको बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामपछि काठमाडौँ उपत्यकामा फुटपाथ अतिक्रमणको समस्या अझै भएन समाधान, पैदल यात्रुलाई शास्ति, महानगर र सम्बन्धित निकाय बीच समन्वय अभाव। युक्रेनमा जारी युद्धका लागि 3 लाख रिजर्भ फौज सम्पर्कमा आइसकेको रुसको दावी, चौथाइभन्दा बढी युद्धभूमिमा तैनात भइसकेको जिकिर।
र आइसिसी T20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डको सहज जित, श्रीलङ्का 65 रनको फराकिलो अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज छठ पर्वको दोस्रो दिन, आजको दोस्रो दिनलाई खरना भनिन्छ। छठका व्रतालुहरूले आज नुहाएर चोखो भई साँझपख खीर बनाएर चन्द्रमालाई चढाउँछन्। दिनभर उपवास बसेका व्रतालुहरूले साँझपख चन्द्रमालाई खीर चढाउँछन्। त्यसपछि खीर तथा लौकाको तरकारी व्रतालुले भोजनको रूपमा खाने गर्दछन्। आज सबै व्रतालुहरूले बिहानैदेखि निर्जला भएर बेलुकी एक छाक मात्रै भोजन गर्छन्। 8 व्रत अवधिभर व्रतालुहरूले माछा, मासु, लसुन, प्याज, कोदो आदिको भोजन गर्दैनन्। यस अवधिमा व्रतालुहरूले सात्विक भोजन मात्रै गर्दछन्। छठमा विशेष गरी प्रकृतिको छैटौं अंशबाट उत्पन्न भएकी भगवती देवी अर्थात् छठी माईको पूजा गरिन्छ। देवी भागवतहरूमा छठी देवीले पुत्र नभएकाहरूलाई पुत्र, पत्नी नभएकाहरूलाई पत्नी, धन नभएकाहरूलाई धन प्रदान गरेका कथाहरू उल्लेख गरिएको छ। छठलाई एउटा कठिन व्रत र उपवासको उपरूपमा पनि हेरिन्छ। छठको व्रत अवस्था चोखो, निष्ठा, संयम र ब्रह्मचार्य धर्मको पालना गरिएन भने छठ पूजाको फल नपाइने जनविश्वास रहिआएको छ। छठी माईको पूजाका लागि काठमाडौँका विभिन्न स्थानमा रहेका नदी तथा पोखरीहरूमा तयारीको काम अन्तिम चरणमा पुगेको छ। छठ पर्वको मुख्य दिन आइतबार छठी माईको पूजाका लागि काठमाडौँको कमल पोखरी, कुपनडोल, गौरीघाट, नागपोखरी, गहना पोखरी लगायतका स्थानहरूमा तयारी लगभग पूरा भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुने कुपनडोल स्थित बागमती नदीमा तयारीको काम अन्तिम चरणमा पुगेको छठ पर्व समारोहका संयोजक सतीश कुमार झाले जानकारी दिनुभयो। काठमाडौँमा यो वर्ष हाम्रो 13 ठाउँमा छठ पूजा भइरहेको अवस्था स्थिति छ। 13 ठाउँमा भएको छठ पूजा हुँदै पनि यो घाटलाई किन त्यति महत्त्व दिनुभयो भनेर भन्दाखेरिको अवस्थामा यो ऐतिहासिक घाट भएको कारणले गर्दाखेरि यसलाई निरन्तरता हामीले दिइआएको अवस्था स्थिति छ र काठमाडौँको 13 वटा घाटमध्येको निःशुल्क पूजा घाट भनेको यही घाट हो। प्रत्येक घाटमा श्रद्धालु भक्तजनहरूले आफ्नो पूजाका लागि प्री बुकिङ गराउनु पर्ने, ठाउँ के कति ठाउँ ओगटिन्छ त्यसको हिसाबले दस्तुर तिर्नुपर्ने अवस्था स्थिति छ प्रत्येक ठाउँमा। त्यस्तो स्थिति नभए पनि केही न केही डोनेसन गर्नै पर्ने अवस्था स्थितिको घाटहरू छन्। तर यो घाटमा चाहिँ हामी कसैबाट शुल्क लिएर र अथवा त्यस्तो किसिमको बुकिङ प्लानिङ गरेको अवस्था स्थिति छैन। यहाँ भएका घाट चाहिँ बागमती व्यवस्थापनले हाम्रो चाहिँ यो खुड्किलाहरू र छठ पूजाका घाट चाहिँ बनेको अवस्था स्थिति छ र बाँकीका काम चाहिँ हामीले सडक विभागको सहयोगमा, बागमती सभ्यताकै सहयोगमा, नगरपालिकाको सहयोगमा, सरकारकै सहयोगबाट हामीले व्यवस्था गर्दै आएको छौँ। काठमाडौँका विभिन्न 13 स्थानमा छठ पर्वको तयारी भइरहेको छ। तीमध्ये कमल पोखरीमा पनि छठ पूजाका लागि तयारीको काम अन्तिम चरणमा पुगेको कमल पोखरी छठ पूजा समाजका अध्यक्ष राजेन्द्र सिंहले जानकारी दिनुभयो। तयारीका लागि काठमाडौँ महानगरपालिकाले आवश्यक आर्थिक सहयोग उपलब्ध गराएको छ। माईको चाहिँ थर्मोकोलको मूर्ति चाहिँ यो बिचमा चाहिँ 7 फिटको हामी राख्दैछौँ। आज हामी त्यो राख्दैछौँ र घाटको लगभग हामीले कुपन बाँडिसकेका छौँ। लगभग हामी 80% को तयारीमा हामी भइसक्यौँ। भक्तजन चाहिँ हामीले 200 कुपन हिजो बाँडिसकेका छौँ, 200 सवा 200 अनि हाम्रो टार्गेट चाहिँ हाम्रो कुपन चाहिँ 300 को छ। हाराहारी टिकट त पुग्दैन, 300 को हाराहारीमा चाहिँ हामी तयारीमा छौँ। होइन त यो यस्तो हामीले उहाँलाई चाहिँ यो एकजनालाई 100 मिटरको हामीले त्यो कुपन दिएका छौँ होइन। जो मान्छेले जहाँबाट दिएको छ उसले अर्घ अस्ताको सूर्य र उदयको सूर्य चाहिँ उसले त्यो ठाउँबाट आफूले पूजा गर्ने हो। त्यसमा चाहिँ कसैको त्यो हस्तक्षेप चाहिँ हुँदैन। कमल पोखरीमा छठ पूजाका लागि 7 फिट अग्लो छठी माईको मूर्ति राखिएको छ। आइतबार छठको पूजा सामग्री जलसाई घाटमा लगेर अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ भने सोमबार उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व सकिन्छ। काठमाडौँ महानगरपालिकाले गत भदौ पहिलो सातादेखि फुटपाथ अतिक्रमण हटाउने अभियान चलाए पनि यसले पूर्णता पाएको छैन। सडक छेउका साङ्घुरा फुटपाथमा बिजुलीका पोल, ट्रान्सफर्मर, विकास निर्माण, भवन निर्माण, व्यवसाय जस्ता अनेक वाहनाले पैदल यात्रीलाई हिँड्न अझै पनि समस्या हुने गरेकै छ।
महानगरपालिका र सम्बन्धित निकायका बीच समन्वय हुन नसक्दा यो समस्या समाधान हुन नसकेको आम सर्वसाधारणको बुझाइरहेको छ। अभिषेक सुनारको रिपोर्ट। भदौ पहिलो सातादेखि फुटपाथ अतिक्रमण हटाउनका लागि सार्वजनिक जग्गा मिचेर निर्माण गरिएका संरचनाहरू भत्काउनेदेखि लिएर फुटपाथ व्यवसायहरूलाई पनि हटाउने कार्य गरिरहेको छ। तर पनि यसले अझैसम्म पूर्णता पाएको छैन। मानिसलाई हिँड्नका लागि बनाइएको फुटपाथमा व्यापार व्यवसाय, निर्माण सामग्री, बिजुलीका सामग्रीहरू राखिँदा अझै पनि आम नागरिकलाई हिँडडुल गर्न समस्या हुने गरेको छ। विकास निर्माणकै क्रममा सबभन्दा ठुलो समस्या के छ कि एउटा विकास निर्माण एउटा निकायले गर्छ, त्यो पोलहरू हटाउने निकाय अर्कै छ। अब टेलिफोनको पोलको निकाय छुट्टै दूरसञ्चार छ, बिजुलीको पोलसम्म हेर्ने निकाय विद्युत प्राधिकरण छ। त्यसले गर्दा सबै निकायका बिचमा एक आपसमा कोअर्डिनेसन समन्वय नभएर यो समस्या आएको छ। विकास निर्माण गर्दाखेरि सबैले आफ्नो आफ्नो प्रकारले छुट्टा छुट्टै ढङ्गले एक आपसमा कोअर्डिनेसन नगरी यस्तो विकासको काम भएकाले यस्तो भएको जस्तो लाग्छ मलाई। महानगरपालिकाले चाहिँ त्यो व्यवस्थित फुटपाथलाई चाहिँ एउटा व्यवस्था गरिसकेपछि बल्ल विस्थापित गराएर बल्ल उनीहरूलाई हटाउने व्यवस्था गराउनु पाएको भए अझै राम्रो हुन्थ्यो। किनभने सबै हुने खाने त माहौलमा छन् हैन, हामी दुखी गरिब जस्ता मान्छेहरू नै सडकमा पर्ने हुन्। त्यसलाई चाहिँ नगरपालिकाले चाहिँ अलिकति ध्यान दिएर उनीहरूको रोजीरोटी नखोसियोस्। भगवान सबैको मनमा हुन्छन् हैन, उहाँहरूको आत्मा रोइरहेको छ क्या। हामी टिभीमा देखिरहेका छौँ कतिका ठेला गाडी चाहिँ हटाइरहेका छन्, त्यो हटाउनु पर्छ तर उनीहरूलाई व्यवस्थित गरेर मात्र हटाउनु पर्थ्यो। काठमाडौँ महानगरले फुटपाथ व्यवस्थित गर्नका लागि अवैध संरचना भत्काएर सडक व्यापार हटाए पनि अझै समस्या समाधान हुन सकेको छैन। बिजुलीका पोल र ट्रान्सफर्मर व्यवस्थित नहुनु, सरकारी निकाय बीच नै समन्वयको अभावका कारण अझै पनि सडक पेटीको प्रयोग सहज हुन सकेको छैन। त्यसमा पनि निर्माण सामग्री, गिट्टी बालुवा अव्यवस्थित रूपमा राख्दा फुटपाथ प्रयोग गर्न नसकिने अवस्था छ। अझै पनि सडक व्यापार पूर्ण रूपले बन्द भइसकेको छैन। नगर प्रहरीले आएर सामान उठाएर लैजान्छन् भन्ने थाहा हुँदाहुँदै पनि दिनभरि सडक व्यापार भइरहेको देखिन्छ। अहिले पनि अब एकतिर हटाउँछ, अर्कोतिर आएर बस्छन्, अर्कोतिर हटाउँछ, अर्कोतिर आएर बस्छन् व्यापारी। त्यो भनेको विकल्प छैन। उनीहरू बिहान बेलुकाको छाक टार्ने विकल्प नभएको कारणले त्यो विकराल रूपमा त्यो समस्या छ। त्यसको निराकरण नगरेसम्म यो हट्दैन। विकल्प अनि दिनै पर्छ नगरपालिकाले। जस्तो कुनै ठाउँमा बिहान 7 देखि 9 बजीसम्म हुन्छ कि बाटैमा दिनुपर्छ कि बेलुका 5 बजीदेखि 7 बजी कुनै एउटा बाटोलाई दिनुपर्छ कि त्यस्तो दिने के एक्कासी हुँदैन क्या। कुनै पनि कुरा एक्कासी हुँदैन। यसलाई अलिकति समय लाग्छ। मेरो विचारले चाहिँ अलिकति समय लाग्छ, समय दिनुपर्छ। त्यो समयभित्र उहाँहरूले टेर्नु हुन्छ अथवा हामी सबैले टेर्न सक्छौँ। अथवा के हुन्छ भने यो समय अलिकति समय तोकिदिएको भए सबभन्दा राम्रो हुन्थ्यो मेरो विचारमा चाहिँ। र समय तोकिदिइसकेपछि पनि त्यो चाहिँ भएन, अर्थात् उहाँहरूले दिनुभएको समयभित्र त्यो काम हुन सकेन भने अनि कारबाहीको प्रक्रिया अगाडि बढ्नु सबभन्दा राम्रो जस्तो लाग्छ मलाई। काठमाडौँ उपत्यकामा 20 लाखले आफ्नै सवारी साधन प्रयोग गर्ने गर्छन् भने 40 लाखले अझै पनि प्रयोग गर्ने भनेको फुटपाथ नै हो। फुटपाथमा गरिने व्यापार व्यवसायलाई समय तथा स्थान निर्धारण गरी व्यवस्थित गर्न नसक्दा फुटपाथ अतिक्रमणको समस्या समाधान हुन नसकेको हो। सुन्दर महानगरको परिकल्पना अनुसार काठमाडौँ महानगरपालिकाले फुटपाथ अतिक्रमण हटाइरहँदा सरकारी निकाय र आम नागरिक पनि गैर जिम्मेवार रहँदा यसले पूर्णता पाउन सकेको छैन। यद्यपि सरकारी निकाय र आम नागरिक पनि सजग हुन जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। काठमाडौँमा फुटपाथ अतिक्रमणको समस्या पुरानै हो। फुटपाथ अतिक्रमण व्यवसाय गर्ने तथा फुटपाथमा राखिएको निर्माण सामग्री सर्वसाधारणलाई हिँडडुल गर्न सास्ती हुने गरेको छ। महानगरपालिकाले फुटपाथ अतिक्रमण हटाउने अभियान चलाए पनि फुटपाथ व्यवसायीहरूको अटेरीपनले गर्दा फुटपाथको समस्या अझै समाधान हुन सकेको छैन। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, अतिक्रमित फुटपाथ हटाउन के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै सही। एक्कासी हुँदैन क्या। कुनै पनि कुरा एक्कासी हुँदैन। यसलाई अलिकति समय लाग्छ। मेरो विचारले चाहिँ अलिकति समय लाग्छ, समय दिनुपर्छ। त्यो समयभित्र उहाँहरूले टेर्नु हुन्छ अथवा हामी सबैले टेर्न सक्छौँ। अथवा के हुन्छ भने यो समय अलिकति समय तोकिदिएको भए सबभन्दा राम्रो हुन्थ्यो। यसलाई चाहिँ अझै कडा व्यवस्था गरेर सबै हटाउनु पर्छ। जबसम्म नियम कडा हुँदैन तबसम्म
कार्यान्वयन हुँदैन। एउटा पैदल यात्रीको लागि हो। अब उहाँहरूले पनि कुरा बुझिदिनुपर्छ। एउटा सरकारी अभियानलाई राज्यले चाहिँ लागू गर्न खोजेको नियम कानुनलाई चाहिँ उहाँहरूले मान्नुपर्ने हो र अब जुन सरकारी पक्षले पनि हटाउन खोजिरहेछ उहाँहरूलाई पनि उहाँहरूको केही व्यवसायलाई अलिकति धारसाई नगरिकन कतिपय त अब होला कोही त महल त्यही फुटपाथबाटै महल पनि ठड्याएका छन्, त्यो हामीले देखेका छौँ। तर कतिपय त त्यही फुटपाथकैले यसो रोजीरोटी यसो बालबच्चा पालेका छन्, स्कुल पढाएका छन्। यो फोहोर भयो, दुर्गन्धित भयो, यो भएको जनतालाई हुने हो। उनीहरू त हेर्नुहोस् तपाईँ के हुन्छन्, आफ्नो सुरक्षित तरिकाले बसेका हुन्छन्, तर रोडमा बस्ने गल्लीमा बस्ने त समुदाय हो, जनता हो। त्यसको निम्ति जनताको लागि उसले महानगरपालिकाको यहाँको जनप्रतिनिधिले व्यवस्थित गरेर प्रचार गरिसकेका छन्। उनले ठाउँ ठाउँमा गएर टोलबल बस्तीमा गएर योलाई फोहोर दुर्गन्धित भयो फाल्नुपर्छ भनिसकेका छन्। यो समस्या भनेको जनताको हो, जनताले पनि आफ्नो समस्या बुझिदिनु पर्यो। होइन, उसले चाहिँ एकदम आधिकारिक रूपमा चाहिँ हटाएर उनीहरूलाई पनि अब बेरोजगार बनाउनु भएन, व्यवस्थित ठाउँ दिएर उनीहरूलाई यहाँबाट हटाउनुपर्छ र जति पनि अधिग्रहण गरेका भूमिहरू छन् ती चाहिँ फिर्ता लिनै पर्छ के। त्यो चाहिँ एकदम स्वागतयोग्य काम हो, राम्रो काम गरिरहेछ नगरपालिकाले अहिले। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। युक्रेनमा जारी युद्धका लागि 3 लाख रिजर्भ फोर्स सम्पर्कमा आइसकेको रुसको दाबी, चौथाइभन्दा बढी युद्धभूमिमा तैनात भइसकेको जिकिर। र आइसिसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डको सहज जित, श्रीलङ्का 65 रनको फराकिलो अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनमा जारी युद्धमा सघाउन परिचालन गर्ने घोषणा 3 लाख फौज सम्पर्कमा आइसकेको दावी गरेको छ। दोस्रो विश्वयुद्धपछि पहिलो पटक रुसले रिजर्भ फौजलाई युद्धमा परिचालन गर्ने घोषणा गरिएता 3 लाख सेना सम्पर्कमा आइसकेको दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रिजर्भ फौजलाई युद्धमा परिचालन गर्ने घोषणाले रुसमा अन्यल आक्रोश र विरोध निम्त्याए पनि 3 लाख फौज सम्पर्कमा आइसकेका र 1/4 भन्दा बढी युद्धभूमिमा तैनात भइसकेको रुसी रक्षा मन्त्रालयले दावी गरेको छ। टेलिभिजनमा प्रत्यक्ष प्रसारण भएको क्रेमलिन बैठकमा रक्षा मन्त्री सर्गेई सोइगुले राष्ट्रपति भ्लादिमिर पुटिनलाई निर्देशन दिए अनुरूप 3 लाख सैनिक सम्पर्कमा आइसकेको जानकारी दिएका हुन्। मन्त्री सोइगुले परिचालन अन्तर्गत बोलाइएका मध्ये 82,000लाई युद्ध क्षेत्रमा पठाइएको र बाँकी तालिममा रहेको जानकारी दिएका छन्। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। ग्लेन फिलिप्सको शतकसँगै आइसिसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डले श्रीलङ्कामाथि सहज जित निकालेको छ। अस्ट्रेलियाको सिडनीमा सुपर 12 अन्तर्गत समूह 1 मा आज न्युजिल्यान्डले श्रीलङ्कालाई 65 रनले हराएको हो। न्युजिल्यान्डले दिएको 168 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको श्रीलङ्काले 19 ओभर 2 बलमा अल आउट हुँदै 102 रन मात्रै बनायो। श्रीलङ्काका लागि कप्तान डसुन सनकाले सर्वाधिक 35 रन जोडे। भानुका राजपाक्सेले 34 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। श्रीलङ्कालाई सस्तैमा रोक्न न्युजिल्यान्डका ट्रन्ट बोल्टरले 4 र मिचेल स्टानरले 2 विकेट लिए। यो खेलमा टस जितेर पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 167 रनको योगफल तयार गर्यो। न्युजिल्यान्डका ग्लेन फिलिप्सले 104 रनको शतकीय इनिङ्स खेले। डायलर मिचेलले 22 तथा मिचेल स्टेनरले अभिजित 11 रन बनाए। श्रीलङ्काका लागि कसुन राजिथाले 2 विकेट लिए। जितसके 3 खेलमा 5 अङ्क बटुलेर न्युजिल्यान्ड शीर्ष स्थानमा यथावत रहेको छ।
खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सत्ता गठबन्धनको मुख्य दल नेपाली कांग्रेसको चुनावी घोषणापत्र सार्वजनिक, समावेशिताको अनुहारलाई समावेश गरिएको दाबी। संघीय संरचनामा प्रदेश सरकारको औचित्य पुष्टि गर्न दलका नेताहरूलाई सकस, मन्त्री उत्पादन गर्ने कारखाना बनिरहेको टिप्पणी। काठमाडौँ उपत्यकामा फुटपाथ अतिक्रमणको समस्या अझै समाधान भएन। पैदल यात्रुलाई शास्ति, महानगर र सम्बन्धित निकायबीच समन्वयको अभाव। युक्रेनमा जारी युद्धका लागि 3 लाख रिजर्भ फौज सम्पर्कमा आइसकेको रुसको दावी। चौथाइभन्दा बढी युद्धमा तैनात भइसकेको जिकिर। र आइसिसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डको सहज जित, श्रीलङ्का 65 रनको फराकिलो अन्तरले पराजय। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।